यस कार्यक्रमका साथमा नेपाल टेलिकम, ओखती साबुन, फुलब्राइट कन्सल्टेन्सी, इनलाइटमेन्ट बोर्डिङ स्कुल, शैलेङ्गेश्वर दौलख नमस्कार। गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रामा स्वागत छ। म इन्दिरा सापकोटा। सहयात्रामा आज हामी महिला उद्यमी महासङ्घले हालै काठमाडौँमा गरेको दोस्रो अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला सम्बन्धी विशेष सामग्रीका साथमा उपस्थित भएका छौँ। प्रस्तुत छ सोही मेला सम्बन्धी यो विशेष सामग्री। नेपालमा पछिल्लो समय महिला उद्यमीहरूको सङ्ख्या बढ्न थालेको छ। महिला उद्यमीहरू महिला उद्यमी महासङ्घमा गोलबद्ध भएपछि झनै उनीहरूको हौसला बढ्नुका साथै महिलाहरूले उत्पादन गरेका सामग्रीहरूले समेत अन्तर्राष्ट्रिय बजार पाउन थालेका छन्। यसलाई अझै प्रभावकारी रूपमा अघि बढाउन महासङ्घले हरेक वर्ष नेपाल सरकारको सहकार्यमा काठमाडौँमा अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला आयोजना गर्दै आएको छ। महिला उद्यमी महासङ्घले यही फागुन 3 गतेदेखि 7 गतेसम्म काठमाडौँमा आयोजना गरेको दोस्रो अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला भव्यतापूर्वक सम्पन्न गरेको छ। उपराष्ट्रपति नन्दकिशोर पुनको प्रमुख आतिथ्यमा उद्घाटन गरिएको मेला वाणिज्य मन्त्रालय अन्तर्गत टिइपिसीका कार्यकारी निर्देशक ईश्वरी घिमिरेको प्रमुख आतिथ्यमा समापन गरिएको थियो। मेलाको उद्घाटन गर्दै उपराष्ट्रपति नन्दकिशोर पुनले महिला सहभागिता बिना कुनै पनि मुलुक समृद्ध हुन नसक्ने धारणा राख्नुभयो। आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुन पाउँदा म आफूलाई ज्यादै गर्वको अनुभूति गरेको छु, किनकि महिला सहभागिता बिना कुनै पनि राष्ट्रको समृद्धिको परिकल्पना गर्न सकिँदैन र महिलाहरूले आफ्नो सिप क्षमताको प्रदर्शन गर्ने र आफूलाई आत्मनिर्भर बनाउने र राष्ट्रको समृद्धिमा सहभागी हुने जुन कसरत जुन प्रयास यहाँहरूले विगत समयदेखि गर्दै आउनुभएको छ, यस अर्थमा यहाँहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। उपराष्ट्रपति पुनले महिला सशक्तिकरण भनेर मात्र नहुने भएकाले विद्यमान नीति एवं कानुनको कार्यान्वयन गर्न पनि अपरिहार्य रहेको बताउनुभयो। उहाँले महिलाहरूले आत्मनिर्भर हुन चालेका कदम निकै प्रशंसनीय रहेको बताउनुभयो। महिला उद्यमी सङ्घले चालेका कदमहरू र उहाँहरूले उठाउनुभएका विषयहरूलाई छिटोभन्दा छिटो सम्बोधन गरिदिनको लागि म सरकारलाई विशेष आग्रह गर्न चाहन्छु र सशक्त ढङ्गले तपाईँहरू आफ्नो क्षेत्रमा आत्मनिर्भर भएर जसरी अगाडि बढिराख्नु भएको छ यो ज्यादा नै सराहनीय कुरा हो। आत्मनिर्भरताको लागि अथवा सशक्तताको लागि जुन स्टेपहरू चाल्नुभयो अथवा महिलाहरूले आफ्नो उद्यम क्षेत्रमा आफ्नो हातबाट निर्मित सिप क्षमताहरूलाई जसरी प्रदर्शन गरिराख्नु भएको छ म यसको मुक्त कण्ठले यहाँहरूको प्रशंसा म गर्न चाहन्छु। महासङ्घकी अध्यक्ष भवानी राणाले मुलुकमा राजनीतिक परिवर्तन भए पनि महिलाहरू अझै पनि चुलो चौकोबाट बाहिर आउन नसकेको धारणा राख्नुभयो। उहाँले आफ्नो नेतृत्वमा रहेको महासङ्घले अब महिलाहरूको सिप कला र परिश्रमलाई बाहिर ल्याउन मद्दत गरिरहेको बताउनुभयो। प्रजातन्त्र पश्चात लोकतन्त्र र गणतन्त्रमा मुलुक गइसक्दा पनि नेपाली महिलाहरूको यद्यपि चुलो चौकाबाट बाहिर आउन सकेका छैनन्। सुधार नै नभएको त भन्न सकिँदैन। तैपनि महिलाहरू हरेक क्षेत्रमा उहाँहरूको सहभागिता एकदम न्यून देखिन्छ। नीति निर्माणको तहमा पुगे पनि उनीहरूको दरिलो सहभागिता अझै पनि आभास हुन नसकेको हामीले महसुस गरेका छौँ। अध्यक्ष राणाले महिलाहरूलाई घरभित्र मात्र सीमित नराखी उनीहरूको अतिरिक्त कामलाई मुलुकको हित र अर्थतन्त्रमा नै प्रयोग गर्न सकिने धारणा राख्नुभयो। महिलाहरूलाई चुलो चौकाबाट बाहिर निकाली उनीहरूलाई आफ्नै दैनिक घरधन्दामा अतिरिक्त आय आर्जन हुने काममा लगाउन उत्प्रेरणा दिनको लागि उनीहरूलाई सिपमूलक कार्यक्रमका माध्यमबाट अर्थतन्त्रको मूल प्रभावमा समाहित गराउने र उनीहरूको उत्पादन गरेको वस्तुहरूलाई बजारीकरण गरिदिने उद्देश्यले हामीले यो मेलाको आयोजना गरेका हौँ। कार्यक्रमको उद्घाटन सत्रमै आफ्नै बलबुतमा उद्योग स्थापना गरी राष्ट्रिय अर्थतन्त्रमै मद्दत पुर्याउन सफल दुई उद्यमी इन्दिरा सापकोटा र बिना पौडेललाई सम्मान गरिएको थियो।
कार्यक्रममा महासङ्घकी प्रथम उपाध्यक्ष शारदा रिजाल र दोस्रो उपाध्यक्ष रीता सिंहले मेलाको उद्देश्य र अपेक्षाबारे जानकारी गराउनु भएको थियो। प्रबन्ध गर्न एकदमै गाह्रो, अब पहिला त एक्जिबिटर जुटाउन गाह्रो, तर हाम्रो चाहिँ सबै मेम्बर बेस्ड अर्गनाइजेसन भएको हुनाले हाम्रो जिल्लाबाट आउनुभएका मेम्बरहरू, यहाँका मेम्बरहरू र अरू इन्टरनेसनल पार्टिसिपेन्टहरू हामीले जुटाएर गऱ्यौँ। हामीले चाहिँ सबै यो सहभागी चाहिँ लोकल क्राफ्ट प्रड्युसर्सहरूलाई गरेका छ र बिहान 10 छ बजेको छ र बाहिरको जिल्लाहरूको चाहिँ अब हाम्रो महिला उद्योग महासङ्घको उद्यमी सङ्घ चाहिँ 32 जिल्लामा छ, अहिले 21 जिल्लाको महिलाहरू चाहिँ आउनु भएको छ। आफ्नो महासङ्घकी बोर्ड सदस्य महालक्ष्मी श्रेष्ठले उद्यमी महिला र उनीहरूले उत्पादन गरेका सामग्रीको बजारीकरण र व्यवसायको आपसी सम्बन्ध बढाउन मेला निकै उपयोगी हुने धारणा राख्नुभयो। महिला उद्यमी दिदीबहिनीहरूको चाहिँ जहिले पनि के गुनासो हुन्छ भने बजारै छैन, कहाँ बेच्ने, होइन, उहाँहरूको जुन सिपहरू छन् होइन, उहाँहरूले जुन सामानहरू बनाउनुहुन्छ गाउँघरमा, उहाँहरूले तर बनाएको सामान देखाउने, बेच्ने, होइन, त्यसको प्रवर्धन गर्ने ठलो छैन है। त्यो कारणले त्यो समस्या भएको हामीले रियलाइज गरेर अनि हामीले यो मेला आयोजना गरेर 5 चलेको मेलामा 100 स्टल राखिएको थियो, जसमा हस्तकलाका सामान, अर्ग्यानिक उत्पादन, बिजुली बत्तीका सामान, खाद्यान्न, गरगहना, सजावटका सामान, शैक्षिक एवं कृषि सामग्री लगायतका सामग्री राखिएको थियो। मेलामा स्वदेशी सहित बङ्गलादेश, भारत, फिलिपिन्स, दक्षिण कोरिया, पाकिस्तान लगायतका मुलुकका उद्यमीको पनि सहभागिता रहेको थियो। मेलामा स्टल राख्ने व्यवसायी समेत निकै खुसी देखिन्थे। नेपाली उत्पादनहरूदेखि लिएर टेक्नोलोजीहरूदेखि लिएर सबै कुराहरू हामी एकअर्कालाई चाहिँ नलेज आदान प्रदान हुन्छ होइन, जसले गर्दा भोलि हामीलाई बिजनेसको लागि पनि हेल्प हुन्छ अनि हाम्रो सामानहरू प्रमोट गर्नको लागि पनि हेल्प हुन्छ। यस्तो प्रोग्रामहरू चाहिँ आयोजना हुनुपर्छ। आयोजना गरेन भने त यो महिला उद्यमीहरूले कस्तो कस्तो चिजहरू उत्पादन गरेको छ अनि कुन अवस्थामा छ भन्ने कुरा त गभर्मेन्टले पनि देखिँदैन अनि पब्लिकले पनि नदेख्ने कुरा हो। जब एक्जिबिसन गर्यो भने चिनिन्छ। सबैजसो व्यवसायीले उपभोक्ताबाट राम्रो प्रतिक्रिया पाएको बताएका थिए। मेला अवलोकन गर्न आएकाहरू समेत महिला उद्यमीहरूको मेहनत र उत्पादन हेर्न पाउँदा निकै हर्षित देखिन्थे। मेला चाहिँ निकै नै रमाइलो लागिरहेको छ। यहाँ जुन यो आर्मीको हेडक्वार्टरमा यो भइरहेको मेला, विनको मेला चाहिँ एकदमै रमाइलो लागिरहेको छ। यहाँ धेरै दिदीबहिनीहरू भेटघाट पनि भइरहेको अवस्था छ अहिले। एकदम राम्रो लाग्यो। यो फर्स्ट टाइम हो यहाँ आएको चाहिँ अनि यसमा धेरैजसो महिलाहरूको सहभागी र अनि सबै चाहिँ सबै क्षेत्रबाट सबैलाई समावेश गरेर चाहिँ राखेको प्रदर्शन एकदम राम्रो छ। यो संस्था समूहहरू विभिन्न मिलेर एउटा ग्रामीण उसबाट चाहिँ बनेको यो मेलामा के बनेको छ त र हामीले पनि केही उद्योगहरू गरिरहेका पनि छौँ अथवा यसपछि गर्ने पनि छौँ र यो मेलाको आकर्षक भनेको के हो भनेर नै हेर्न आएको हो म। अवलोकनकर्ताहरूले मेला निकै उपयोगी भएकाले सरकारले थप सहयोग गरी प्रोत्साहन गर्नुपर्ने धारणा राखेका थिए। यो मेला गरिरहँदाखेरि महिलाहरूले जसरी आज गरिरहनु भएको छ, महिला उद्यमशीलतालाई अलिकति जोडेर अलिक प्रोत्साहन गर्न खोजेको छ। यो यस्तो चाहिँ बारम्बार नभने पनि 6 एकचोटि गर्न पाए अझ महिलाहरूबाट उत्पादन वस्तुहरू देखिन सकिन्थ्यो। उद्योगको प्रमोसन गर्ने सरकारको पनि नीति छ, विशेष गरेर साना तथा घरेलु उद्योगहरू यो देशमा चाहिँ फस्टाउनै पर्छ होइन। त्यसले गर्दाखेरि यस्ता मेलाहरू आयोजना गरेर ती विपन्न वर्गहरूलाई चाहिँ उत्थान गर्ने क्रममा यी मेलाहरू आयोजना हुनुपर्छ र मलाई लाग्छ यस्ता मेलाहरू कन्टिन्यू भइरहनुपर्छ। महासङ्घले दोस्रो पटक आयोजना गरेको मेला निकै भव्य र सफल भएकोमा महासङ्घकी अध्यक्ष भवानी राणाले उद्यमी, सहभागी एवं सरकारप्रति कृतज्ञता प्रकट गर्नुभयो। महिला उद्यमी महासङ्घले यो दोस्रो पटक जुन एउटा अन्तर्राष्ट्रिय मेलालाई निरन्तरता दिएर अगाडि बढाएको छ, त्यसमा तपाईँहरू सबैले सहभागिता देखाएर अझ यसलाई एउटा राम्रो स्थानमा पुर्याउनको लागि आत्म
विश्वासलाई अगाडि बढाउनको लागि जुन सहयोग गर्नुभएको छ त्यसमा सबैहरूलाई धन्यवाद दिन चाहन्छु। अध्यक्ष राणाले मेला महिलाहरूको सञ्जाल विस्तार गर्न, उत्पादनको बजार बढाउन, आपसी सम्बन्ध प्रगाढ बनाउन सहयोगी भएको धारणा राख्नुभयो। महासङ्घकी प्रथम उपाध्यक्ष शारदा रिजालले मेलाले प्राप्त गरेका उपलब्धिबारे जानकारी गराउनुभयो। नेपालमा उत्पादन भएका वस्तु एवं हस्तकलाको आन्तरिक बजार विकास तथा निर्यात व्यापारलाई प्रवर्धन गर्ने उद्देश्यले महिला उद्यमी महासङ्घले नेपाल सरकारको वाणिज्य मन्त्रालय अन्तर्गतको व्यापार निर्यातन केन्द्र र आईएलओ सेसी युनिटेरा लगायत अन्य संस्थाहरूको सहयोगमा यो व्यापार मेला सम्पन्न गरेको छ। समापन समारोहका प्रमुख अतिथि एवं वाणिज्य मन्त्रालय अन्तर्गत व्यापार एवं निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक ईश्वरी प्रसाद घिमिरेले महिला उद्यमीहरूको भविष्य उज्जवल भएकाले थप मेहनत र लगनका साथ अघि बढ्न प्रेरणा दिनुभयो। हाम्रा अबका कार्यक्रमहरू वार्षिक कार्यक्रमहरू पनि नेपाल सरकारले प्रड्युसर फोकस चाहिँ कार्यक्रमहरू बनाएको छ र त्यो प्रड्युसरले चाहिँ उत्पादन गरेर त्यो उत्पादन भएका वस्तुलाई अलिक क्वालिटीमा कसरी लाने भन्ने कुरामा पनि हामीले ध्यान दिएका छौँ। मेलाको यो तपाईँको कन्टेस्टमा म के भन्न चाहन्छु भन्दा, हुन त उहाँहरूले चाहिँ दुई चार दिन अगाडि मलाई चाहिँ रिपोर्टिङ पनि गर्नुभएको छ, हामी केन्द्रमा मात्रै होइन अब हामी क्षेत्र क्षेत्रमा स्टेट स्टेटमा पनि गएर हामी यस्ता मेलाहरू सञ्चालन गर्छौँ, ज्यादै राम्रो पक्ष पनि हो। किन भन्दाखेरि तपाईँको चाहिँ कर्णालीका चाहिँ साथीहरू यहाँ आइरहनलाई धेरै कारणले गर्दाखेरि समस्याहरू पनि छ। कार्यकारी निर्देशक घिमिरेले सरकारले उपभोक्ता केन्द्रित भएर योजना बनाइरहेकाले त्यसै अनुसार काम गर्न पनि उद्यमी महिलाहरूलाई आग्रह पनि गर्नुभयो। नेपाल पूर्व मेची महाकाली सम्बन्धका महिला उद्यमीहरू ज्यादै चाहिँ तपाईँको यो साना साना आफ्नो घरेलु उद्योगहरूमा खटेर बसिरहेका चाहिँ त्यहाँ छन् र उनीहरूले अवसर पाएको अवस्था छैन। उनीहरू रिमोट एकदम दूर दराजमा जुन रहेर जीविकोपार्जन गर्ने किसिमले आफ्ना साना साना चाहिँ उद्योगहरू सञ्चालन गरेर बसिरहनु भएको छ, उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ एउटा सूचना गरेर यो अवसर यो प्लेटफर्ममा पार्टिसिपेट गर्ने जुन अवसर दिनुभयो यसले गर्दा अब अलिकति चाहिँ तपाईँको चाहिँ त्यो क्षेत्रका उद्यमीमा पनि अब हौसला प्रदान भएको मलाई चाहिँ आफूलाई विश्वास लागेको छ। कार्यक्रममा विभिन्न विधामा सर्वोत्कृष्ट स्थलहरूलाई सम्मान पनि गरिएको थियो। सर्वश्रेष्ठ हस्तकला उत्पादन स्थलका रूपमा काठमाडौँकी मुस्कान, सर्वश्रेष्ठ कृषि जन्य उत्पादन स्थलका रूपमा काठमाडौँको हिमालयन हर्ब्स, सर्वश्रेष्ठ जिल्ला स्थलका रूपमा महिला उद्यमी सङ्घ प्युठान र सर्वश्रेष्ठ अन्तर्राष्ट्रिय स्थलका रूपमा दक्षिण कोरियाका प्रतिनिधिलाई सम्मान गरिएको थियो। उत्कृष्ट घोषित काठमाडौँकी हस्तकला व्यवसायी मुस्कानले यस्ता अवसरले आफूहरूलाई अघि बढ्न प्रेरणा मिलेको धारणा राख्नुभयो। भेरी गुड अपर्च्युनिटी फर आवर प्रडक्ट्स, हाम्रो कम्पनीको लागि चाहिँ एउटा मार्केट चाहिँ अनि हाम्रो एक्सपोजरको लागि पनि एउटा एकदमै राम्रो प्लेटफर्म बन्यो। हामी जस्तो सानो सानो भर्खरै भर्खरै सुरु भइरहेको यो एन्टरप्राइजहरू एन्टरप्रिनेयर्सहरूलाई पनि एउटा एकदमै राम्रो प्लेटफर्म हो यो चाहिँ। अनि त्यसपछि नेपालमा हाम्रो काठमाडौँमा मात्रै नभइकन काठमाडौँ बाहिरका धेरै धेरै विभिन्न ठाउँका तनहुँका धेरै धेरै विकट क्षेत्रका महिलाहरूको उद्यमीहरूको पनि यहाँ सहभागिता देखिन पायो हामीले चाहिँ, त्यो चाहिँ एकदमै ठुलो त्यस्तै महासङ्घकी महासचिव सौभाग्य बाली र बोर्ड सदस्य बासन्ती प्रधानले मेला निकै भव्य र सफल भएको बताउँदै आगामी दिनमा थप उत्साह र जोश जाँगरका साथ अघि बढ्ने जानकारी दिनुभयो। समग्रमा भन्नुपर्दा मेला सक्सेसफुलै रह्यो। हामीले यति फाइनेन्सियल क्रन्च ब्याङ्किङ क्रन्च सबै हुँदा हुँदै पनि हाम्रो मेला चाहिँ सक्सेस 75% सक्सेस भयो। हामी एज अ महिला उद्यमी महासङ्घ चाहिँ एउटा मिडिएटरको रूपमा हो र उहाँलाई ट्रेनिङ पनि दिन्छौँ। ट्रेनिङ दिँदाखेरि हाम्रो इन्टरनेसनल आइएनजिओबाट सपोर्ट लिन्छौँ, सरकारबाट सपोर्ट लिन्छौँ र उनीहरूलाई प्याकेजिङ कसरी गर्ने, स्ट्यान्डर्ड मिट कसरी गर्ने प्रडक्टहरूको र सामान बेच्दाखेरि सेल्सम्यानसिप पनि कस्तो हुनुपर्छ भन्ने कुरा हामीले ट्रेनिङ दिएर सिकाएर अझ योभन्दा पनि राम्रो गर्ने उसमा आशामा चाहिँ हामी छौँ। समग्रमा भन्नुपर्दा मेला असाध्यै सफल भयो, पोहोर भन्दा पनि योपालि अझै सफल भएको जस्तो देखिन्छ।
धेरैजनाले आएर एकदमै धेरै अप्रिसिएट गर्नुभयो. धेरै राम्रो सामानहरू, अलिकति उत्पादन पनि एकदमै राम्रो सुधार भएको देखियो भनेर सबैजनाले भन्नुभएको छ. पाँच दिनसम्म चलेको मेलाको करिब 40,000 मानिसहरूले अवलोकन गरेको र कुल 2 करोड काउन्टर सेल भएको महासङ्घले जनाएको छ. त्यस्तै 3 करोड बराबरको सामान निर्यातका लागि सोधपुछ समेत भएको महासङ्घले जनाएको छ. पहिलो र दोस्रो मेलाबाट पाठ सिक्दै महासङ्घले तेस्रो व्यापार मेला योभन्दा बढी भव्य बनाउने समेत प्रतिबद्धता जनाएको छ. यो सामग्रीपछि अब लागौँ यो अर्को प्रसङ्गतर्फ. फङ्गस सङ्कलन र बिक्रीबाट गोठालाहरूले आफ्नो आर्थिक अवस्था राम्रो बनाएका छन्. यसको आम्दानीबाट सबै घरमा घोडा किनेर राखिएको छ. चिचोन गाईले त सन् 2010 घोडा किनेका हुन्. उनले घोडाका लागि 40,000 आरएमबी तिरेका थिए. यसको अर्थ उनले किनेको घोडा सयौँमा एक थियो. गत वर्ष मात्रै उनले सानो घोडा किन्न अर्को 10,000 खर्च गरे. यो घोडाको नाम मिरी सावा थियो. यसको अर्थ ज्वालामुखी हुन्छ. दर्शकवृन्द, यिनै विषय र प्रसङ्गसहित सहयात्राको आजको श्रृङ्खला यहीँ सकिन्छ. गन्तव्य प्राप्तिको पहिलो यात्रा, चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा निरन्तर जारी छ. नमस्कार. राजनीति भन्दा टाढा समाज रूपान्तरण र विकासमूलक गतिविधि, विकासका लागि साझा प्रयास, चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा. हरेक शुक्रबार साँझ 6:05 पुनः प्रसारण आइतबार बिहान 10:30 मात्र नेपाल टेलिभिजनमा. यस कार्यक्रमका साथमा नेपाल टेलिकम, राष्ट्रको संचार, ओखती साबुन, जडीबुटीको शक्ति साबुन ओखती, फुल ब्राइट कन्सल्टेन्सी, इनलाइटमेन्ट बोर्डिङ स्कुल, शैलिङ्गेश्वर दौलखा.